बीबीएस सेकेन्ड इयर पढिरहनु भएको भाइ बहिनीहरुको लागि आज म एकाउन्टिङ फर मेटेरियल भन्ने थर्ड च्याप्टरको प्र्याक्टिकलमा हामीलाई इओक्यू र स्टक लेभल पढ्नु पर्छ। इओक्यू भन्नाले इकोनोमिक अर्डर क्वान्टिटी, स्टक लेभल भन्नाले इन्भेन्ट्री म्यानेजमेन्ट हो। त्यो भित्र रहेर म आज त्रिभुवन युनिभर्सिटीले बोर्डमा सोधेको इओक्यू को क्वेशन सोलुसन गर्न गइरहेको छु। इओक्यू भित्र पनि मैले डिस्काउन्ट अफर वाला केस चाहिँ आज म यहाँहरुलाई सोलुसन गरेर देखाउने छु। यो क्वेशन टियु मा बारम्बार सोधिरहेको मोडल हो। यसमा क्वेशन रहेको छ फलोइङ पार्टिकुलर्स अफ मैन्युफैक्चरिङ फर्म आर प्रोवाइडेड टु यू। एनुअल रिक्वायरमेन्ट अफ इन्भेन्ट्री हेर्नुस् त टोटल 40,000 युनिट छ। एक वर्षभरिमा चाहिने आवश्यक युनिट। पर्चेज प्राइस अफ इन्भेन्ट्री इज ₹20 पर युनिट छ। एक युनिट बराबर मार्केटबाट पर्चेज गर्दा 20 रुपैयाँ त्यसको चाहिँ चार्ज छ। त्यस्तै गरी क्यारिङ कस्ट इज 10% अफ इन्भेन्ट्री भ्यालु भन्छ। 10% अफ इन्भेन्ट्री क्यारिङ कस्ट भनेको होल्डिङ कस्ट हो। गोदाम भित्र लाग्ने जे जति खर्चहरु आउँछ त्यसलाई समार खर्च पनि भनिन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि यो पर्सेन्टेज चाहिँ पर्चेज प्राइसबाट एप्लाई गरेर सी निकाल्नु पर्छ। त्यस्तै गरी अर्डरिङ कस्ट पर अर्डर इज ₹400 यो तोकेर दिएको छ। एकचोटी मार्केटबाट एक लट सामान खरिद गर्दा हामीलाई 400 रुपैयाँ लाग्दछ। ल यो भयो, यति भयो हाम्रो इन्फर्मेसन। अब हामीलाई रिक्वायर्डमा सोधेको छ हेर्नुस् त। ए मा इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी एक पटकमा अर्डर गर्ने क्वान्टिटी पत्ता लगाउने। टोटल कस्ट अफ इओक्यू, इओक्यू मोडलले हेर्दाखेरि इकोनोमिक अर्डर क्वान्टिटीले हेर्दाखेरि हाम्रो टोटल खर्च कति लाग्छ त 40,000 युनिट खरिद गर्दा भनेर हामी त्यसरी हेर्ने। अब स्पेशल चाहिँ आज यसमा छ इफ अ मैन्युफैक्चरिङ फर्म पर्चेजेस इट्स रिक्वायरमेन्ट अफ इन्भेन्ट्री एट अ टाइम हैन, यदि यो मैन्युफैक्चरिङ फर्म एक पटकमा उसले खरिद गर्छ भने एक पटकमा उसले खरिद गर्छ भने एक पटकमा उसले खरिद गर्छ भने सप्लायरले उसलाई कसले सप्लायरले उसलाई विल प्रोवाइड 2% क्वान्टिटी डिस्काउन्ट रे लाएनसी। यदि एक पटकमा यो कम्पनीले उसलाई चाहिने रिक्वायरमेन्टको खरिद गर्छ भने उसलाई सप्लायरले अथवा भेन्डरले अथवा सेलरले कति दिन्छ रे भन्दाखेरि 2% क्वान्टिटी डिस्काउन्ट दिन्छु भन्यो। अब त्यसो गर्दा वेदर द अफर क्यान बी एक्सेप्टेड अर नट, यदि त्यस्तो हो भने त्यो भेन्डरले अथवा सप्लायरले दिएको यो डिस्काउन्ट अफर एक्सेप्टेड छ कि छैन भनेर पत्ता लगाउने। ल लेट्स स्टार्ट सोलुसन। अब हामी अकॉर्डिङ टु क्वेशन गिभनमा के दिएको छ हेर्नुस् त। गिभनमा के छ अकॉर्डिङ टु क्वेशन गिभनमा हामीलाई ए इज इक्वल टु भनेको एनुअल रिक्वायरमेन्ट 40,000 युनिट, यो हामीले यहाँबाट पत्ता लगायौं। त्यस्तै गरी यो 40,000 युनिट। त्यस्तै गरी हामीलाई पर्चेज प्राइस दिएको छ 20 पर युनिट। एक युनिट खरिद गर्दा 20 पर युनिट पर्चेज प्राइस छ। त्यस्तै गरी हामीलाई अर्डरिङ कस्ट पर अर्डर एक पटक खरिद गर्दा हामीलाई टोटल अर्डरिङ कस्ट 400 रुपैयाँ लाग्छ। अनि क्यारिङ कस्ट चाहिँ हामीले निकाल्ने। क्यारिङ कस्ट भनेको चाहिँ होल्डिङ कस्ट हो। 10% अफ इन्भेन्ट्री भ्यालु भनेको जहिले पनि पर्सेन्टेज दियो भने यसलाई पर्चेज प्राइसमा एप्लाई गर्नुपर्छ। ल 10% अफ 20, पर्चेज प्राइस 20 छ, 10% अफ 20 भन्दाखेरि यसको 2 रुपैयाँ निस्किन्छ। ल हेर्नुस् है त, यो हाम्रो गिभन इन्फर्मेसन अकॉर्डिङ टु क्वेशन यो भयो। अब हामी के गर्छौं, अब सोलुसन गर्छौं।
अब सोलुसन हामी गर्दैछौँ सोलुसन हामीलाई 1 नम्बरमा ए मा के सोधेको छ भन्दाखेरि हामीलाई इओक्यू इकोनोमिक अर्डर क्वान्टिटी इज इक्वल टु रुट ओभर 2AO अपन सी यो हाम्रो मास्टर फर्मुला यही हो अब हामी यसलाई भ्यालु पुट गर्छौं इज इक्वल टु रुट ओभर अब 2 को ठाउँमा 2 ए को ठाउँमा 40,000 युनिट हैन ओ को ठाउँमा 400 अनि सी को ठाउँमा 2 ल हेर्नुस् है त 40,000 युनिट यही छ हामीलाई यहाँबाट ल्याएको हो यो 40,000 युनिट यो 40,000 युनिट यहाँबाट ल्याएको हो त्यसपछि गएर 400 युनिट ओ यसमै छ 400 युनिट यो ओ यसमै छ 400 युनिट अब सी भनेको 2 रुपैयाँ यहाँ छ ल हेर्नुस् सी क्याल्कुलेट हामीले कतिमा गरेका छौं 2 रुपैयाँ ल हेर्नुस् सी रुपैयाँ क्याल्कुलेट गर्यौं हो यसलाई नै हामीले फर्मुलामा राख्यौं अब यति फर्मुलामा राखिसकेपछि यसको टोटल क्याल्कुलेटेड युनिट हुन्छ यति आउँछ टोटल 4000 युनिट्स आयो इओक्यू भनेको एक लटमा यो म्यानुफ्याक्चरिङ कम्पनीले मार्केटबाट मटेरियल खरिद गर्दा 4000 युनिट खरिद गर्नु पर्दो रहेछ टोटल उलाई चाहिने 40,000 युनिट त्यसमा उले 4000 युनिट खरिद गर्दो रहेछ ल हामीलाई एक लट पत्ता लाग्यो अब हामी के गर्छौं बी मा हामीलाई के सोधेको छ टोटल कस्ट अफ इओक्यू ल हेर्नुस् है बी मा हामीलाई सोधेको छ टोटल कस्ट अफ इओक्यू टोटल कस्ट अफ इओक्यू को फर्मुला हुन्छ रुट ओभर 2AOC एकदम सिम्पल फर्मुला है यो सजिलो फर्मुला हुन त हामी इओक्यू इन्टु सी पनि गर्न सक्छौं अर्को फर्मुला तर अहिले हामी 2AOC बाट हेरौं इओक्यू इन्टु सी गरेर पनि हेरौं ल रुट ओभर 2 भनेको 2 नै भइहाल्यो 2 भइहाल्यो यसको यहाँनिर भ्यालु पुट गर्न उ भएछ अब यसलाई यस्तो गरौँ न भए यसलाई यस्तो गरौँ 2 भनेको फर्मुलाको 2 इन्टु ए भनेको कति इन्टु ए भनेको 40,000 40,000 हेर्नुस् है त 40,000 1 2 3 अनि इन्टु ओ भनेको 400 इन्टु ओ भनेको 400 अनि इन्टु सी भनेको 2 इन्टु 2 ल यति टोटल मल्टिप्लाई गरेर अनि यसलाई रुट हटाउँदाखेरि 8000 युनिट 8000 रुपैयाँ आउँछ रुपैयाँ आउँछ है त यो हामीले टोटल कस्ट अफ इओक्यू मोडलबाट हेर्दाखेरि यो टोटल कस्ट यसको लाग्ने खर्च चाहिँ हामीले के देख्यौं यसको 8000 युनिट लाग्छ नभए अर्को एउटा फर्मुला पनि छ हामी अर्को फर्मुला पनि युज गर्न सक्छौं यदि यस्तो हो भने म यहाँ अर्को फर्मुलाबाट पनि टोटल कस्ट निकाल्न सक्छु तपाईलाई म लाइभ देखाइदिन्छु टोटल कस्ट टीसी इज इक्वल टु हामीले के निकाल्न सक्छौं भने इओक्यू इन्टु मल्टिप्लाई बाइ सी पनि गर्न सक्छौं है त यहाँबाट हेर्दा हेर्नुस् है त यसको इओक्यू कति दिएको छ हामीलाई कति पत्ता लागेको छ 4000 युनिट अनि सी कति छ सी 2 रुपैयाँ छ हैन त 2 भनेपछि टोटल कति आयो हेर्नुस् त ठ्याक्कै 8000 आयो रुपीज 8000 आयो रुपीज 8000 ल हेर्नुस् कुनै पनि फर्मुलाबाट है त टोटल कस्ट को यो अर फर्मुला हो यो टोटल कस्ट को अर फर्मुला हो इओक्यू इन्टु सी गरे पनि 8000 आयो रुट ओभर 2AOC गरे पनि 8000 आयो ल यो एनी हो है त ल भनेपछि इओक्यू 4000 युनिट टोटल खर्च 8000 युनिट पत्ता लाग्यो अब हामीलाई सी मा सोधेको छ है त सी मा के भनेको छ भने हामीलाई सी मा चाहिँ सप्लायरले 2% यदि डिस्काउन्ट दियो भने के हुन्छ यो एक्सेप्ट गर्ने कि नगर्ने अफर भन्यो ल अब हामी सी को सोलुसन हेर्छौं अब हेर्नुस् है सी को सोलुसन ल हेर्नुस् है इओक्यू 4000 युनिट आछ यो मैले यतापट्टि पनि राखिरहेको छु यो 4000 युनिट आछ टोटल कस्ट 8000 रुपैयाँ छ रुपीजमा अब टोटल कस्ट अफ 2% डिस्काउन्ट अफर यदि उले यो कसले सेलरले बायरलाई यदि बल्कमा सामान अर्डर गरिस् भने तँलाई डिस्काउन्टेड अफर दिन्छु
2% डिस्काउन्ट दिन्छु भनेर भनेको छ। अब यसको फर्मुला हुन्छ A अपन Q इन्टु O, यो भनेको टोटल अर्डरिङ कस्ट भनेको हो, प्लस Q अपन 2 इन्टु C भनेको टोटल क्यारिङ कस्ट भनेको हो। अब माइनस A भनेको एनुअल रिक्वायरमेन्ट इन्टु पर्चेज प्राइस PP इन्टु डिस्काउन्ट पर्सेन्टेज, डिस्काउन्ट अफर। यो फर्मुला भयो, यो मास्टर फर्मुला हेर्नुहोस् है, यो मास्टर फर्मुला हो। फेरि हेर्नुहोस् है, डिस्काउन्ट अफरमा टोटल कस्टको फर्मुला A अपन Q इन्टु O प्लस ब्राकेट स्टार्ट Q अपन 2 इन्टु C ब्राकेट क्लोज माइनस फेरि ब्राकेट स्टार्ट A भनेको एनुअल रिक्वायरमेन्ट इन्टु PP इन्टु डिस्काउन्ट अफर। ल अब यसमा भ्यालु पुट गरिदिने। अब तपाईलाई के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ A भनेको 40,000 युनिट छ, Q भनेको त लट साइज छुट्टै दिएको छैन। हामीलाई Q भनेर छुट्टै लट साइज नदिएको हुनाले सुरुको A लाई नै हामीले मान्ने है त। हाम्रो A मा त के छ हेर्नुहोस् है त, A मा एनुअल रिक्वायरमेन्टमा त हाम्रो A इजिकल टु त 40,000 युनिट छ नि त, कति छ 40,000 युनिट छ हैन, 40,000 युनिट छ नि त हो। कुनै नयाँ लट नदिएको हुनाले पुरानै लटलाई राखिदिने, क्यूलाई क्यू राख्दाखेरि ए राखिदिने है, यो ए नै राखिदिने क्यू राख्दाखेरि। याद गर्नुहोस् है, यदि नयाँ तपाईलाई लट साइज दिएको थियो भने चाहिँ क्यू दिएको छ, अर्डर साइज दिएको थियो भने चाहिँ अर्डर क्यूको अर्डर साइज नयाँ आउँथ्यो यहाँनिर यो 40,000 मा, नत्र भने हामीले यसलाई नै राखिदिने यो 40,000, यो क्यू इजिकल टु 40,000 त्यसरी आएको है त, क्यू इजिकल टु 40,000। सो लेट अथवा क्यू इजिकल टु नभए तपाईले यसरी गर्न सक्नुहुन्छ, क्यू इजिकल टु 40,000, 40,000 युनिट यो नयाँ नदिएको हुनाले यसरी राखेको है। अब यी 40,000 अपन 40,000 अब इन्टु 400, ओ भनेको 400 भइहाल्यो, ओ भनेको 400 प्लस फर्मुलाको क्यू भनेको फेरि 40,000 गरिदिने, अनि अपन 2 फर्मुलाको इन्टु क्यारिङ कस्ट कति छ 2 नै छ, अनि माइनस फेरि ए भनेको 40,000 पर्चेज प्राइस इन्टु 20 अनि इन्टु 2%। ल यति गरिसकेपछि के हुन्छ त, यति आइसकेपछि अब के भयो, यति फर्मुलामा राखिसकेपछि अब यसको टोटल 40,000 लाई 40,000 ले डिभाइड गर्दा 1 आयो, यो 40 गर्दा 400 रुपैयाँ भइहाल्यो, यो 400 भयो। अब 40,000 लाई 2 काट्यो, 40,000 2 इन्टु भएर गयो 40,000 आइहाल्यो टोटल क्यारिङ कस्टमा, अनि आई 40,000 इन्टु 20 लाई 2% क्यालकुलेट गर्दा 16,000 रुपैयाँ आयो। भनेपछि टोटल तपाईको कति आयो 24,400 रुपैयाँ आयो। ल यदि तपाईले डिस्काउन्टेड पाउने हो भने एकचोटीमा तपाईले 24,400 रुपैयाँ खर्च हुँदो रहेछ। ल हेर्नुस्, अफर के हुन्छ भने एकदम इम्पोर्टेन्ट कुरा के हुन्छ भने यो अफर स्वीकार गर्ने कि नगर्ने त। हामीलाई हेर्नुस् है, यहाँनिर के दिएको छ, यहाँनिर यसले के भनेछ, वेदर, यहाँ क्वेसनमा हेर्नुस् है, क्वेसनमा के छ भन्दाखेरि वेदर यो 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 प्रोसेस के गर्ने त भनेर दिएको छ है। यो अफर एक्सेप्ट गर्ने कि नगर्ने, यदि 2% आउने हो भने भनेर यहाँ दिएको छ हेर्नुस् है, वेदर द अफर क्यान बी एक्सेप्टेड अर नट। अब ल हेर्नुस्, अब यो एक्सेप्ट गर्ने कि नगर्ने, अब यहाँ पत्ता लगाउने। यसको लागि यस्तो छ, यसको लागि के छ भन्दाखेरि तपाईहरुलाई एकदम सजिलो तरिका यहाँ हेर्ने। अब हेर्नुस्, अब यहाँ हेर्ने नर्मल हामीले यो क्यू आउँदाखेरि हाम्रो जम्मा 8,000 रुपैयाँ जम्मा खर्च लाग्ने रहेछ, जम्मा लाग्ने रहेछ हाम्रो 8,000 टोटल कस्ट। हेर्नुस् है, अब हामीले जन 2% डिस्काउन्ट पाउँदा 2% सप्लायरले हामीलाई डिस्काउन्ट दिँदा एकैपटक किन्यो भने लाग्ने रहेछ 24,400। ल हेर्नुस् त 24,400 भन्नुको अर्थ के हो, 8,000 यहाँ लाग्ने, यो 24,400 भनेपछि त यो त डिस्काउन्ट अफर इज हायर देन नर्मल यो क्यू अर्डर भयो के। त्यसले त्यो बेलामा कस्तो हुन्छ भने त्यस्तो बेलामा हामीले यस्तो डिसिजन हामीले लिन सक्दैनौँ। यो डिसिजन किनभने हामीलाई रेगुलर अमाउन्ट भन्दा बढी पर्यो। अब त्यतिखेर हामीले के गर्छौँ त भन्दाखेरि हामीले के गर्छौँ, अब यहाँ हामीले यहाँ लेख्न सक्छौँ, यो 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 हामी अफरलाई स्वीकार गर्न सक्दैनौँ है त। यो अफर हामी स्वीकार गर्न सक्दैनौँ भनेर लेख्छौँ, द अफर क्यान नट बी एक्सेप्टेड। अब हामी यहाँ लेख्ने यसको रिजन, द अफर क्यान नट बी एक्सेप्टेड cannot be because
किनभने इट्स कस्ट इज हायर देन द कस्ट अफ EOQ, द कस्ट अफ EOQ मोडल हैन, द कस्ट अफ EOQ मोडल हैन, बाई रुपिज कतिले त बाई रुपिज कतिले चाहिँ धेरै भयो त भन्दाखेरि तपाईको अब यसलाई बाई रुपिज EOQ मोडलमा यस्तो गरिदिनुस् त, यहाँनिर राखिदिनुस् त, तपाईलाई 24,400 माइनस तपाईको 8,000 भनेपछि तपाईलाई कति रुपियाँले बढी पर्यो त भन्दाखेरि 16,000 तपाईको कतिले 16,400 रुपियाँले बढी पर्यो। ल 16,400 रुपियाँले बढी पर्यो। ल हेर्नुस् तपाईलाई कति पर्यो, 16,400 रुपियाँले यो बढी पर्यो। त्यसकारण तपाईले के गर्नुहुन्छ, यो अफर तपाई एक्सेप्ट गर्नुहुन्न भनेर डिसिजन आयो। ल हेर्नुस् अब म तपाईहरुलाई डिसिजनको बारेमा फेरि एकचोटी भनिदिन्छु है। यदि हामीले EOQ मोडलबाट हामीले सामान खरिद गरेको भए टोटल कस्ट 8,000, हेर्नुस् है त, टोटल कस्ट 8,000 लाग्ने। तर एकमुष्ट झन् डिस्काउन्ट अफरबाट हामीले सामान खरिद गर्यो भने त 24,400 रुपियाँ लाग्ने रहेछ नि त। त्यसकारण 24,400 रुपियाँ इज मोर देन के भयो त EOQ अफर। त्यसले गर्दा हामी यो अफर हामी स्वीकार गर्दैनौँ। अब यहाँ अफर कस्तो अवस्थामा चाहिँ हामी स्वीकार गर्छौँ भने EOQ मोडलको टोटल कस्ट भन्दा डिस्काउन्ट अफरको टोटल कस्ट थोरै भयो भने, लेसर देन है, थोरै भयो भने मात्रै अनि हामी अफर स्वीकार गर्छौँ। ल तपाईहरुलाई यति भन्दै म आज डिस्काउन्ट अफर अफ EOQ मोडलको सोलुसन यहाँहरुको अगाडि मैले राखेँ। यहाँहरुलाई यो इन्फर्मेसन फ्रुटफुल हुन्छ भन्ने मैले आशा लिएको छु। थ्यांक यू, धन्यवाद।